बाजेले धेरै मिस गरे तपाईलाई आउनु न आउनु म नगरेपछि आउनु ल ल ल आउनु ल स्ट्रबेरी खाएर देखाउ न त ए म स्ट्रबेरी खाएँ भने काको माको बाजेसँग गाजी कहिले हेर्यो एकछिन त मान्छे आइरहेछ क्या के हुन्न के त्यही भने क्या त्यही माथि गो अनि आज म सेफ हो आज म पोक चप बनाउन हुँदैन काकाको हुन्छ होला आउँदैन कि आउँदैन चरा आउँदैन नानु आउँदैन गुन्ने बेला आउनु ल ल ल तपाईँ अनि के गर्दै तपाईँ म बेलाको घर माछु म होलिडेमा हो तपाईँ म होलिडेमा हो ए किसिम बाजेले धेरै मिस गरे तपाईलाई आउनु न आउनु म नगरेपछि आउनु ल ल ल आउनु ल स्ट्रबेरी खाएर देखाउ न त ए म स्ट्रबेरी खाएँ भने काको माको बाजेसँग गाजी कहिले हेर्यो खानु खानु स्ट्रङ हुन्छ नि जोस र सेबास्टिन भन्दा स्ट्रङ हुनुपर्छ है तपाईँ होइन लुचे त चिन्नु छ स्ट्रङ छैन क्या लुन्छ पो अनि तपाईँ बिच जानु किन कान चानेको किन हिजो कान चानेको कसको कान ताने के भन्छ हिजो किन कान छानेको हिजो किन कान तानेको अरे कसको काम किन कान तानेको हिजो किन कान तानेको म कान तानिन हिजो तान्यो अक्सिजन हेर्ने छिनछिनमा त्यहाँ यो मा एकदम चढेर लड्यो भन्दा आफ्नै लाइफ बन्यो त्यो लड्यो भएन भने त अब गाह्रो चाहिँ लाग्यो पैसा दोहोरो चाहिन्छ त्यहाँबाट सो आज चाहिँ हामी म्यान्चेस्टर घुम्न आएको सो वी आर हियर एट म्यान्चेस्टर युनाइटेड क्लब आइभ गट नो आइडिया किनभने म फुटबलको ए पनि आउँदैन बी पनि आउँदैन है तर मामा चाहिँ म्यान्चेस्टरको फ्यान रहेछ सो हि इज रियली एक्साइटेड है खै कहाँ जानुभयो है सो दिस इज हाउ द क्लब लुक्स लाइक सो यस बाहिर एकदमै गर्मी छ अलस तलस भइरहेछ है I am so suffocated but yes let's go oh my god मेरो ब्याग त्यहाँनिर छ कति साह्रो गर्मी हो गाइस एकछिन म यो चस्मा लगाउँछु यो नक्कल पार्ने चस्मा होइन यो पावर चस्मा है गाइस आँखा देख्ने भए त यस्तो बवाल चस्मा लाउँथ्यो होला के गर्नु आँखा नदेखेर पो पावर चस्मा लाउनु पर्यो अब हिँड्नुपर्छ यहाँ कस्तो गाह्रो भयो त्यसको पानी Dun, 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 dun. Are you a big fan of football? Not really. Like I recently started going into it. So. लास्ट लाग्छ कि मलाई फेरि पोस्ट दिइराख्नु अगाडिको खोल्न अब नगर्ने मान्छे आज फर्स्ट टाइम हो नि अब फेसबुक इन्स्टाग्राम
प्रोफाइल चेन्ज हुन्छ जस्तो छ एउटा जर्सी किन्नुपर्छ क्या म यार किन्नु न त अब फेसबुक प्रोफाइल इन्स्टाग्राम प्रोफाइल चेन्ज हुन्छ जस्तो छ निस्केपछि एउटा रातो जर्सी नै हुन्छ मान्छे आएको गरेर केही हुँदैन के हैन खाली हुँदा दामी फेरि गर्नु त फेरि ट्रफी जितेछन् क्या एकछिन त मान्छे आइरहेछ क्या के हुन्न के फोन दिनु त्यही भने के जु त्यही माथि केटासँग गोराहरू फुजीले नि किनेछ जर्सी किने हो नि जिनाको नि खिच्दिनु खिच्नु पर्यो नि पोस्ट दिनु न त पोस्ट दामी एक्चुअली क्यामेरा भन्दा फोटोमा आइफोनमा दामी आउँछ क्या मामा ल कति त्यही खोज्दिएको होला भन्छ होला मैले के हेरेछ नि के पाले भन्ने यार अब जिनाको टर्न जिना पनि म्यान्चेस्टर युनाइटेडको फ्यान हो अलिकति यता त म्यान्चेस्टर युनाइटेडको एउटा प्लेयरको नाम के हो थाहा छैन मलाई मलाई पनि थाहा छैन डेभिड बेकहम हो मामा एक्स प्लेयर हो त्यो त ए एक्स प्लेयर पो रहेछ अनि त मलाई थाहा छ म्यान्चेस्टरको फ्यान क्रिस्टियानो रोनाल्डो मलाई सिकाउनु मन पर्दैन त्यो हाम्रै भिडियो खिच्छ त यस्तो गरेर मम्मी मेरो जिना फुटेको ए भन्दैन काका भयो त्यहाँनिर खिच्छ ल ब्यागको ल हाम्रो फ्युचर डेभिड बेकम यहाँ हुनुहुन्छ होइन मामा फ्युचर डेभिड बेकम हो नि मेरो छोरा नानी अब भित्र जाने ओके ल अब हामी भित्र गइन्छ पसलभित्र आएको सो आऊ छोरा यता के किन्ने स्ट्रेची उसलाई त्यो स्ट्रेची नै चाहिन्छ ओ माई गड गर्मी भयो हो त्यो कुन साइज हो यो त्यो के गर्नु भएको बोल्दैछ के तर्सेको म चाहिँ अहिलेको कोच हो अहिलेको किपर फरवर्ड मिडफिल्डर वी आर स्टिल हियर मामा र त्यसले जर्सी किन्नु भएर लाएर फोटो खिच्दैछ यो मान्छेहरूले पछाडिको ओके गाइस अब हामी यहाँ म्यान्चेस्टर सिटी के भन्छ यसलाई टाउन सेन्टर सिटी सेन्टरको कार पार्कमा छौँ अनि हामी चाइना टाउन जान आँटेको बबल टी खानुको लागि ओ ट्रेन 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 फाइनली हामी गुगल म्याप्सको सहयोगले चाइना टाउन आइपुग्यौँ अब बबल टी खानुपर्छ चट्ट लगाएर भन्दै हुन्छ Oriental supermarket smells like ए अनि ठुलो गेट हुनुपर्ने त कहाँ गयो
हामी इनमा होला के ए ऊ त्यो गेट रहेछ युजली त्यस्तो गेट हुन्छ ठुलो सिटीमा क्या चाइना टाउन छ भने ठुलो सिटी होइन अरे क्या है हुनुपर्छ अरे क्या यो त उ जस्तो भाइ जोर्डनको साइडतिर पार्क हुन्छ नि यस्तो बस्नु हो नि जोर्डनमा के खान्थ्यो अरे जोर्डनमा पोर्कको त नेपाली के भएर अरे? खान्थ्यो ए हो ए जोर्डनको नाइट मार्केटमा खाना मिठो हुन्छ के खान्थ्यो अरे सुमाई युदान सुमाई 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 भन्दा हुँदैन सुमाई भन्नुपर्छ सुमाई हुन्छ यहाँ पनि रहेछ त राम्रो रहेछ त So finally here we are. हामी चाहिँ अहिले बबल टी हन्ट गर्दै हो ए टन्स छ तपाईँलाई कुन भएको छ फ्रेस टी Thank you so much. It's okay. There you go. The tray is a bit like flimsy. Oh, that's Yeah, alright. it's alright. Thank you. Thank you so much. Oh, Good day. मिठो त तपाईँको पनि गर्ने होइन ए अन्नी हामी है अघि फुटेन क्या प्रो हितेश पनि गरिदेऊ त खोइ त ऊ यहाँ हितेश पनि गरिदेऊ अनि एउटा गर्छु यो हितेशको एकछिन बेबी एकछिन तपाईँलाई गरिदिन्छ नि जिना फुटेर ल ओइ तिमी त उडाइ गर्यो त चिज ल चेस गर्ने मैले त सबैजना साइलेन्सर टाइपले गरिसकेँ ल हिँड्दै सब हित्यो हिते चेस गर्ने चेस नानी चेस क्या म इन्स्टाग्राममा पनि भोइसै पठाउने मलाई यो मन परेन ल अहिले हामी कहाँ आइपुग्यौँ जिना खै सम पार्क इन म्यान्चेस्टर या डक्स ओ डियर वाउ मामाले गुगल गर्नु भएको है वी आर इन सम पार्क इन म्यान्चेस्टर लुक्स लभली अक्सफोर्डको याद आयो अक्सफोर्ड पनि यस्तै खाएको थियो तर नट दिस बिग आई स्टिल हेभ माई बबल टी यस्तो ठुलो रहेछ भाइ हेर्नु न तिम्रो बबल टी खै सिधो मेरो त बिट्सहरू मिठो हुन्छ नि त त्यो फोटो खिच्दैछ सोल्छ साथी जस्तो मैले गरेको हजुर के रहेछ फोटो सेसन हुँदैछ दुईटा गुगल पे पेमेन्ट के हुन्छ नि बेबी बेबी त्यसलाई समातिरहेको त झुकेर खस्छ क्या मेरो हातमा देऊ न बेबी यहाँ बसेर गर्ने बस ओ ओ हात छोड्नु हुँदैन यो मेरो हात छोड्नु हुँदैन के हिटेस लड्छ खै त म छोइ त गाइस सो हामी घर फर्किसक्यौँ अघि नै लगभग 1 घन्टा 1.5 घन्टा भयो होला हल्का फ्रेसन अप भयो हितेश पनि नुहायो अनि यहाँनिर मलाई मेरो बुढाले हेल्प गर्दैछ मासु काट्नुको लागि किनभने आज म सेफ हो टुडे आई एम सेफ हाम्रो प्राइभेट सेफ यहाँनिर रिल्याक्स गर्दै हुनुहुन्छ एज क्यान सी अनि जिनाले यहाँ चटपटेको लागि इन्ग्रिडियन्टहरू काटिसक्यो टमाटर मात्रै काकाले काट्नु क्युकम्बर ए हो न क्युकम्बर पनि छ साथी न सबै हालिदिउँ हाल्दा पनि हुन्छ अनि यहाँ आज म सेफ हो आज म पोक चप बनाउन आँटेको अनि यो बेली र रिप्स अघि नै यहाँ ग्रिल गरिसकेको छु ओके बेबी तपाईँ खानु लागि भन्नु न तपाईँ होइन सर यस्तो तेल भएको भाइ यो त ए त्यो चिनी ओइल हाल्दा हुन्छ साँच्ची मैले बिर्सेछु टेबलै चिल्लो रहेछ
नेक्स्ट टाइम त हामीले चपिङ बोर्ड घरबाट ल्याउनु पर्छ होला नाइट सिफ्ट बोकेर हिँड्नु पर्दैन होइन ब्ल्याक बिन कस्तो छ त्यो ब्ल्याक हाल्ने कि के हो पहिला पहिला चेक गरेर उ गर्दा हुन्छ ओइल सुन्नु दामी हुन्छ कलर आउँछ फ्लेभर पनि आउँछ हल्का आउँछ साथीसँग पनि आउँछ हाल्नु वा हेर्नु न कस्तो टिके छ होइन है मैले लामो मामा कस्तो लाग्छ हाम्रो त एकदम मिठो लाग्छ त्यो ब्ल्याक ससको ल है को खान्छ खाऊ म चाहिँ यो खान्छु ल भयो यो रेडी सानो पिरो चाहिँ त्यो धुलो बसाइ रहेछ नि ओ त्यस्तो नगर्नु न भित्र मैला छ होइन के गर्नुभएको ऊ यहाँ आऊ न यो पिस पनि खाने ल ट्राको गर न त्यो कति होइन अब खाइसकेको नजाऊ यहाँबाट ओके गाइस आज हाम्रो लास्ट डे भोलि घर जानु आँटेको सो हल्का यताउता इभिनिङ वकको लागि जानु आँटेको सो खानासाना पकायो अनि भोक लागेको छैन नि त किनभने कचकचु खाएर टन्नै भएर होइन त्यति वकिङ गर्नु जानु आँटेको अनि वकिङ गरेर आएपछि चाहिँ खाने भनेर सोचिरहेछौँ अहिले लगभग कति बजी आई थिङ्क 10 बजिसक्यो होला यस्तो अलिकति अँध्यारो उज्यालो को अवस्था भइरहेछ सो एज यु क्यान सी छिमेकीहरू अहिले यहाँ खेलिरहेछ अनि घरहरू हिजो किन त्यो ज्याकेट बोकेको ज्याकेट नबोक्नु बेबी के गर्दैछ युनाइटेड फ्यान होइन त्यो स्टेडियमसँग गीत त हाल्नु पर्यो ओइ हाफ मुन क्या कस्तो राम्रो यो कलर हो नि हल्का बन्द छ अब अर्कै जानु आँटेको भित्र नाटक कम्पनी कति बजी हुँदैन होला हुँदैन लाइक सो हियर वी आर ल जिना जित्ने होइन अब छोरा खै ज्याकेट कामले अब के खेल्ने मेरो छोरा जस लास्ट डे पनि रमाइलो भयो जिना सबै कुरा अनप्लान्डहरू राम्रो यता हेर छोरा सो वी आर हियर एट दि आर्केड तिम्रो फोन ल्यायो मेरो फोन चार्जमै थियो बिर्सेछु इन्टरनेट है कस्तो भएको के हामी यता बस्नु ल ल हिजोसम्म बस्ने त अनि जिना त्यहाँ बस्छ 2 पाउन्ड रहेछ क्या 2 पाउन्ड एउटाको हो सरी चुज गर्नु पाउँछ है जिना चुज गर त जिना गर न कुन गर्ने 1 2 3 4 5 6 डेन्जर मजा आउँछ यता छेउमा हातसम्म त मामा यता आउने न मामा यो खिच्नु न जिनाकोबाट डरलायो नाच्यो है यहाँबाट हावा आउँछ नि मामा खेल्नु मन थियो कि देखियो न
हेरे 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 त्यहाँ हेर न लडे लडे मैले पनि यही खेलेको थिएँ अस्ति नै मलाई अस्ति के जस्तो लाग्यो मैले अर्को त्यो टाउको छर्केको ढुङ्गा है चल्लाके भएपछि के हो त के साह्रो हल्लेको है डर लाग्यो भाइ लाभा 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 है लाभा ला ओ लाभामा खस्यो तातो भएको है छोरा लाभामा खस्यो मसाज मसाज भयो नि सिद्धियो मजा आयो पुरा अरू पनि खेलाउनुपर्छ कस्तो भयो मैले पहिला खेलेको रेडी सिटबेल्ट लगाइदेऊ न लगाइदेऊ त रेडी एक पाउन्ड यता हाल्नु ल यता समात वाउ जिना एउटा फोटो खिच्देऊ न तिम्रो आइफोनबाट मामा एकछिन त त्यसको एउटा फोटो खै म समात दिन्छु एउटा हात त्यहाँसम्म एउटा हात त्यहाँसम्म उसलाई स्केयर भयो अरे इट्स ओके सिधै अब के गरे मजा आयो हेर्नु न यता हेर्नु न घोडा चढेको स्ट्रङ बोय हो नि त रहेछ कस्तो ज्ञानी रहेछ घोडा सुपर हिरो हो नि त ज्ञानी तपाईँ रहेछ ऊ त्यस्तोकै यसले निकाल्दै हिँड्दा नि यसले पनि सक्दैन त्यो केटा ए सकियो छोरा गुड हर्ट भन्नु यहाँ माया गर्नु फन फन घुमाउने होला यो त्यो छोरा चाहिँ यो हुन्छ त्यो अप्ठ्यारो हुँदैन रोलाई घुमेको थियो क्या कति राम्रो थियो ठिक छ Come on, boys. Let's go. हाल्ने हो कि Let's go, boy. Bye. ल हामी गयौँ के गर्छ यसले फन फन घुमाउने होला नि बस्नु न नानी बस्नु मजाले खेल्नु न यो त मजा आउँदैन होला बेबी यसरी उदो मुन्डो त पार्दैन नि यसो चाहिँ घुम्छ ल त्यो लु कहाँ पार्छ कस्तो आउँदैछ ब्रेन्डले यस्तो खालको छ हेर न त्यो खुट्टा यता हाल्ने हो क्या ए बस ल खेल्ने यो होस् है नखेल अर्को खेल होस् त्यो फन अर्को खेल्ने अब फन फन घुमाउ फिसी लिने हो फिसी तिमी खेल्ने हो गाह्रो हुन्छ है यो त अब त ल मामा जिना भर्सेस पहिला हामी खेल्छौँ नि हो मेरो म यो हामी खेल्छौँ नि त्यसमा मर्निङ छिटो छिटो हामी एक गेम खेल्छौँ नि ल अनि हामी सँगै त्यो क्यामेरामा लाग्ला राख्छ न क्यामेरा त्यो राख न हो त्यहाँ राख त्यहाँ राख म पो देख्छु कति छिटो गेम ओभर गराएको समातेन दिदी कहाँ समाज त्यतिकै हान्ने हो नि हाने हाने मात्र खाएको
मजा आयो अहिले मेरो छोरा कहाँ जाने हुनुहुन्छ बिहारमा के यस्तो बिल्डिङबाट खोलेर फ्लाइटमा हिँड्नुपर्छ कि त्यतिखेर हेलो छोरा ड्राइभर फायर इन्जिन हो नि त उता चल यति ठुलो मान्छेहरूको लागि ब्रेक पनि हान ब्रेक पनि हान ब्रेक पनि हान ये त्यहाँभित्र प्रोग्राम त बसेन होला है अहिले लाइभ लन्च पनि देखियो ए भएको छ जस्तो लाग्यो मलाई हेर्ने त गएर एकछिन न पहिला यसो हेरौँ होइन को हिरो हो यो मामा हेर्नु न गर्ने हो खै 2 रहेछ क्या हिरो देखेको कसले उसलाई हेल्प गर्नुपर्छ भाइ पछाडि बसेर बेट तिमी बसेर हेल्प गर्छौ बस ठोकाएको गर्छु फेरि उसले के आइरहेछ बिचमा स्क्रिनमा यार प्रेस टु स्टप अनि उसको उले भइरहेछ नि त ड्राइगन हेर छोरा लेफ्ट ह्यान्डले हानेको यार खै Too hard. Try again. ए This is a game of skill, not strength. सो अब हामी घर फर्किँदैछौँ मजा आयो छोरा मिड नाइट अब आज लास्ट दिन भनेर मोज मस्ती गरेको होइन जिना हजुर हुँदा र काकाको हुन्छ होला मजा आउँदैन काका मैले खेलेछु लिनु काका बस्ने ल म बस्छु जिना आउँछ अरे एकछिनै मामालाई त नदेखेको अल कालो लाग्यो ब्लेन्ड भएको क्या कपडासँगै घरमा को छ भनेर ढकढक गर घरमा कोही छैन नानी घरबिटी नै बाहिर छ जल्दी खोलो भाइजान जल्दी खोलो मुझे गुहारा आयो भन्ने होला नो ए कुछ नानी ढोका आफै खुल्यो त एकछिन यता आउनुस् अलिकति ढोका मजाले खुल्लिदैन भरे मान्छे बस्यो गरे भित्र क्या के गोराहरू के करी हाम्रो तरकारी खाएर गर्दै के हाय वेलकम ब्याक ल तिमी चाहिँ स्पाइडर हेर्दै गर हामी चाहिँ भित्र गयौँ ल राम्रो फिल्म हेरौँ भात खाऊँ यो भात के गर्ने बासी भात खाना पाक्यो
तिमीले माग्ने भुटेन अन्डासँग भात खान्छु कति दिन हो रे भोक लाग्छ के लाग्छ राम्रो फिल्म सिन लाउ त चिन्यो कहाँ जहाँबाट नि भोकल त हानिहाल्छ क्या छोरा तर पानी खाने त उठेछ हिन्दी फिल्म जस्तै फिल्म आएछ नि त हेर्छु Duet. पुरानो अमल गर्ने कसरी खोल्ने? बाबालाई देऊ बाबा बाबा, यो कसरी खोल्ने? यस्तो यसको खोल्ने के हो